काठमाडौँको प्रमुख तरकारी थोक बजार कालीमाटीमा 3 दिन यता आलु र प्याजको बिक्री वितरण ठप्प छ। कालीमाटी तरकारी बजारमा मात्र होइन, काठमाडौँ उपत्यकाका अन्य तरकारी बजारहरूमा पनि व्यापारीहरूले आलु तथा प्याज बेचेका छैनन्। तरकारी बजारका आलु प्याज बेच्ने स्टलहरू खाली अवस्थामा छन्। सरकारले बजेटमा घोषणा गरेको आयातित आलु प्याजमा भ्याट लगाउने नीति सच्याउनु पर्ने भन्दै व्यवसायीहरूले कारोबार रोकेका हुन्। यसअघि बजेट घोषणा लगत्तै विरोधमा उत्रिएका व्यवसायीहरूले आलु प्याजको बिक्री वितरण रोकेका थिए। त्यसपछि सरकारसँग अनौपचारिक सहमति गरी कारोबार सुरु गरेका व्यवसायीहरूले पछिल्लो समय वाणिज्य विभाग तथा आन्तरिक राजस्व कार्यालयले भ्याट बिलका लागि यताकता गरेपछि भने विरोध गर्नु परेको बताएका छन्। कृषकहरूले उत्पादन गरेको सामान आलुहरू किन्छौं, किन्दाखेरि हामी कहाँ डाइरेक्ट मालहरू आइपुग्छ, उहाँहरूले हामीलाई भ्याट बिलहरू दिन सक्नुहुन्न, आउँदैन, भ्याट बिल मार्फत आउँदैन नेपाली उत्पादनहरू र हामीले बिक्री गरिरहँदाखेरि फेरि भ्याट बिलहरू जारी गर्नुपर्ने अवस्थाहरू छ। त्यसले गर्दाखेरि हामीलाई खरीद बिक्री नै मिलाउन नसक्ने अवस्थाहरू पनि सिर्जना हुन्छ र सरकार नेपाल सरकारले आलु प्याजमा भ्याट लगाएर यहाँ सबैभन्दा बढी उपभोक्ता मारमा परेका छन्। हामी आन्दोलन पनि गरेको छैन, बिक्री त बन्द पनि गरे होइन। यो अस्ति राजस्व संस्थान विभाग मान्छे आएर तपाईहरुको भ्याट हो बिल बिजेक त्यही हिसाबले राख्नु होला। लोकल उत्पादनलाई भ्याट लगाउनु भनेको हाम्रो यहाँको लोकल उत्पादनलाई निरुत्साहित बनाउनु हो, इन्डियन माललाई प्रोत्साहित गर्नु हो। बजारमा आलु प्याजको कारोबार गर्ने करिब 200 थोक विक्रेताहरूले भारत सहितका मुलुकहरूबाट आलु प्याज आयात गर्ने गरेका छन्। यसमध्ये दैनिक रूपमा 140 टन आलु र 80 टन प्याज बजार भित्रिने कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ। यसरी आयातित गरिएका आलु र प्याजमा सरकार चालू आर्थिक वर्षको बजेटमा 13% मूल्य अभिवृद्धि कर लगाउने निर्णय गरेको थियो। यसैबीच यही विषयलाई लिएर बुधबार सरकारका प्रतिनिधि र व्यवसायीहरूबीच एक चरणको वार्ता भए पनि कुनै नतिजा नआएको भनाई छ। क्यामेरामा ध्रुव थापाका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।